नमस्कार। एकता शान्ति र संस्कारको सभा कालिका एसडीमा तपाईलाई स्वागत छ। म गीता गुरुङ। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा Tasty FE500, FE500D. Vijaya Cement को मास्टर बिल्डर ओपिसी सिमेन्ट, building your future. वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। मेरो हिरो कति प्यारो अरु पनि होला राम्रो तर पनि मेरै हिरो प्यारो। देशभर 75 पालिकाको मत परिणाम सार्वजनिक। कांग्रेस 28, एमाले 27 र माओवादी 22 ठाउँमा विजयी। भरतपुरमा एमालेका विजय सुवेदीले अग्रता बढाउँदै। लुम्बिनीमा निर्मित अन्तर्राष्ट्रिय सभा हलको प्रधानमन्त्रीद्वारा उद्घाटन। भारतीय प्रधानमन्त्री मोदी लुम्बिनीमा। पाकिस्तानको पेशावरमा गोली हानी 2 जना व्यापारीको हत्या। घटनाको कारण खुल्न बाँकी। र आइपिएलमा लखनऊलाई 24 रनले पराजित गर्दै राजस्थान दोस्रो स्थानमा। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। पालिका चुनावमा 74वटा पालिकाको नतिजा सार्वजनिक भएको छ। अहिलेसम्म नेकपा एमाले र नेपाली कांग्रेसले 27वटा पालिकाको प्रमुखमा जित हासिल गरेका छन्। यस्तै माओवादी केन्द्रले 18 र नेकपा एकीकृत समाजवादीले 2वटा पालिकाको प्रमुख जितेको छ। यसैबीच चितवनको भरतपुर महानगरपालिकाको मेयरमा एमालेका विजय सुवेदीले अग्रता बढाउनु भएको छ। 12,126 मतगणना हुँदा एमालेका विजयले 4181 मत प्राप्त गर्नु भएको छ। उहाँलाई पछ्याइरहनुभएकी माओवादी केन्द्रकी मेयरकी उम्मेदवार रेणु दाहालले 4144 मत प्राप्त गर्नु भएको छ। विजय र रेणुबीचको मतान्तर 37 रहेको छ। कांग्रेसका बागी उम्मेदवार जगन्नाथ पौडेलले 1653 मत प्राप्त गर्नुभएको छ। उपमेयरमा भने कांग्रेसका चित्रसेन अधिकारीले 4352 मत प्राप्त गर्दा राप्रपाकी मेला गुरुङले 2998 मत प्राप्त गर्नुभएको छ। यसैबीच माडी नगरपालिकाको मतगणना कार्य रातिदेखि स्थगित भएको। मतगणना पुनः सुचारू भएको छ। 7 नम्बर वडा र 4 नम्बर वडाको मतगणना जारी रहेको छ। स्थानीय तहको निर्वाचन 2079 मा काठमाडौँ महानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेद्वार रहनुभएका बालेन्द्र शाहले अग्रता कायम गर्नुभएको छ। 15,551 मत गणना गर्दा शाहले 6,016 मत प्राप्त गर्नुभएको हो। त्यसै नेकपा एमालेका उम्मेद्वार केशव स्थापितले 3,141, गठबन्धनबाट नेपाली कांग्रेसकी उम्मेद्वार सृजना सिंहले 2,781 मत प्राप्त गर्नुभएको छ। मुख्य निर्वाचन अधिकृत कार्यालय काठमाडौँका शाखा अधिकृत प्रेम कुमार श्रेष्ठका अनुसार अन्यमा
हलोले 553 मत प्राप्त गर्नुभएको छ। त्यस्तै उपमेयरमा नेकपा एमालेकी उम्मेदवार सुनिता डङ्गोलले 6173, गठबन्धनबाट नेकपा एकीकृत समाजवादीका उम्मेदवार रामेश्वर श्रेष्ठले 1690 मत प्राप्त गर्नुभएको छ। त्यस्तै तराजु 291, हलोले 1314 मत प्राप्त गर्नुभएको शाखा अधिकृत श्रेष्ठले बताउनु भएको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको गृह जिल्ला झापामा सत्ता गठबन्धन र एमाले बीच कडा प्रतिस्पर्धा भइरहेको छ। गठबन्धनका दल र एमाले बीच जिल्लामा 7 स्थानीय तहमा अग्रता लिएका छन्। एक स्थानीय तहमा चाहिँ राप्रपा एक्लैले अग्रता लिएको छ। राप्रपाका उम्मेदवार रविन्द्र लिङदेनले हल्दीबारीमा अग्रता लिइरहेका हुन्। सत्ता गठबन्धनले समर्थक गरेका राप्रपा उम्मेदवार राम थापाले पनि दमकमा अग्रता लिइरहेका छन्। गोर्खाको आरुघाट गाउँपालिकामा नेपाली काङ्ग्रेस विजयी भएको छ। आरुघाटमा काङ्ग्रेसका राजु गुरुङ र उपाध्यक्षमा कल्पना नेपाली विजयी हुनुभएको हो। गुरुङ 5556 मत र नेपाली 6331 मतका साथ विजयी हुनुभएको हो। अध्यक्षमा विजयी गुरुङका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका कृष्ण नेपालीले 4823 मत प्राप्त गर्नुभएको छ। यस्तै उपाध्यक्षमा विजयी नेपालीको निकटतम प्रतिस्पर्धी नेकपा एमालेकी सीता दाहालले 3816 मत प्राप्त गर्नुभएको छ। यसैबीच उता गोर्खाको बारपाख सुलीकोट गाउँपालिकाको अध्यक्ष र उपाध्यक्षमा माओवादी केन्द्रका उम्मेदवार विजयी भएका छन्। अध्यक्ष विष्णु भट्ट र उपाध्यक्षमा सनमाया गुरुङ विजयी हुनुभएको हो। भट्टले 5719 मत प्राप्त गर्नुभएको छ भने निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका जितबहादुर घलेले 4864 मत ल्याउनु भएको छ। उपाध्यक्षमा पनि नेकपा माओवादी केन्द्रकै उम्मेदवार सनमाया गुरुङ 5765 मत प्राप्त गरी निर्वाचित हुनुभयो। उहाँका प्रतिस्पर्धी काङ्ग्रेसका उम्मेदवार लेखमाया राणाले 4575 मत प्राप्त गर्नुभएको छ। भट्ट र गुरुङ दोस्रो कार्यकालका लागि गाउँपालिका अध्यक्ष र उपाध्यक्षमा निर्वाचित हुनुभएको थियो। यस्तै उता रुकुम पूर्वको सिस्ने गाउँपालिकाका अध्यक्षमा माओवादी केन्द्रका कृष्ण रेग्मी विजय हुनुभएको छ। रेग्मीले 3779 मत ल्याउनु भएको छ। उहाँले निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका उम्मेदवार दत्तबहादुर बस्नेतलाई 79 मतान्तरले पछि पार्दै रेग्मी विजय हुनुभएको मुख्य निर्वाचन अधिकृतको कार्यालय रुकुम पूर्वले जानकारी गराएको छ। बस्नेतले 3700 मत प्राप्त गर्नुभएको छ भने गाउँपालिकाको उपाध्यक्ष पदमा नेकपा एमालेका गोपाल रेउले विजयी हुनुभएको छ। रेउलेले 3761 मत र उहाँका निकटतम प्रतिस्पर्धी नेकपा माओवादी केन्द्रका आस्था विकले 3474 मत प्राप्त गर्नुभएको छ। धनुषाको धनौजी गाउँपालिकामा खसेको भन्दा बढी मतपत्र भेटिएको विषयमा विवाद हुँदा झडप भएको छ। झडप बढ्दै जाँदा मतगणना स्थलमा भएको विवादले उग्र रूप लिएपछि प्रहरीले 25 राउन्ड हवाई फायर गरेको थियो। झडपलाई नियन्त्रणमा लिनका लागि प्रहरीले 25 राउन्ड हवाई फायर गरेको धनुषा प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक प्रहरी दीपक बहादुर छेत्रीले बताउनु भएको छ। अहिले मतगणना स्थलमा नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेना परिचालन गरिएको छ। स्थानीय तहको निर्वाचनको मतगणना ढिलाइ भइरहेको आरोप लागिरहेका बेला निर्वाचन आयोगले भने यसको दोष राजनीतिक दलहरूलाई नै लगाएको छ। आइतबार विज्ञप्ति जारी गर्दै आयोगले तात्विक असर नपर्ने सामान्य मानवीय त्रुटिहरू दिनिहुमा त्रुटिका नियममा मतगणना रोक्ने, हुलहुज्जत गर्ने, नाराबाजी गर्ने र समग्र मतगणनालाई ढिलाइ गर्ने गरिएको भन्दै ध्यानाकर्षण भएको जनाएको हो। आयोगले दलहरूकै अवरोधको कारण जेठ 5 गते अगावै मतगणना सम्पन्न गर्ने उद्देश्यमा असर परेको बताएको छ। आयोगले मतगणना छिटोभन्दा छिटो सम्पन्न गर्न राजनैतिक दल, उम्मेदवार तथा उम्मेदवारका प्रतिनिधिहरू व्यवस्थित र अनुशासित भएर छिटो सम्पन्न गर्ने कार्यमा मुख्य निर्वाचन अधिकृत तथा निर्वाचन अधिकृतलाई आवश्यक सहयोग र सहजीकरण गर्न आग्रह गरेको छ। निर्वाचन आयोगले योजनाअनुसार नै जेठ 5 गतेभित्र मतगणना सम्पन्न गर्न आवश्यक व्यवस्थापन मिलाउने पनि बताएको छ। राजनैतिक दलहरूको बीचमा देखिएको विवादको कारण देशभरमा विभिन्न स्थानीय तहको मतगणना अवरोध सिर्जना भएको थियो। प्रधानमन्त्री शेरबहादुर देउवाले बुद्ध जन्मस्थल लुम्बिनीमा निर्मित अन्तर्राष्ट्रिय सभा हल तथा ध्यान केन्द्रको आज बिहान उद्घाटन गर्नुभएको छ। 5000 जना क्षमताको सम्मेलन केन्द्रको उद्घाटन
2075 साल वैशाख 17 गते राष्ट्रपति विद्यादेवी भण्डारीले शिलान्यास गर्नुभएको थियो। 4 बिघा क्षेत्रफलमा निर्माण भएको उक्त सम्मेलन केन्द्रको प्रधानमन्त्री देउबाले आज बिहान उद्घाटन गर्नुभएको हो। प्रधानमन्त्री देउबा र भारतीय समकक्ष नरेन्द्र मोदीले आज सोही सम्मेलन केन्द्रमा आयोजित 2566औं बुद्ध जयन्ती समारोहलाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। लुम्बिनी विकास कोषका योजना प्रमुख सरोज भट्टराईका अनुसार यो सभा हल मुलुककै ठूलो र दक्षिण एसियाकै नमुना रहेको छ। लुम्बिनी अर्घखाँची बाबुल जेबीले यो सम्मेलन केन्द्र बनाएको हो। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी नेपालको औपचारिक भ्रमणको सिलसिलामा लुम्बिनी पुग्नु भएको छ। भारतीय वायु सेनाको विशेष हेलिकप्टरबाट 11 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै उहाँ लुम्बिनी पुग्नु भएको हो। त्यहाँ स्थित अन्तर्राष्ट्रिय बौद्ध प्रार्थना केन्द्र तथा प्रेक्षालय नजिक निर्माण गरिएको हेलिप्याडबाट प्रधानमन्त्री शेरबहादुर देउबाले भारतीय समकक्ष मोदीलाई हार्दिक स्वागत गर्नुभएको थियो। भारतका विशिष्ट अतिथिलाई प्रधानमन्त्री देउबाकी धर्मपत्नी डाक्टर आरजु राणा देउबा, गृहमन्त्री बालकृष्ण खाँड, परराष्ट्र मन्त्री डाक्टर नारायण खड्गा, भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणुकुमारी यादव, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आले, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले स्वागत गर्नुभएको थियो। प्रत्येक वर्ष वैशाख शुक्ला पूर्णिमाका दिन मनाइने बुद्ध जयन्ती पर्व आज भगवान विष्णुको नवौं अवतारका रूपमा जन्म लिनुभएका सिद्धार्थ गौतम बुद्धको पूजा आराधना प्रवचन गरी मनाइँदैछ। सिद्धार्थ गौतमले विश्व शान्ति स्थापनाका लागि पुर्याउनु भएको योगदानको स्मरण स्वरूप यो पर्व मनाउने गरिएको हो। बुद्ध जन्म, ज्ञान प्राप्ति, महापरिनिर्वाण, मृत्यु वैशाख शुक्ला पूर्णिमाकै तिथिमा परेकोले यस दिन नेपाल लगायत विश्वका बौद्ध धर्मावलम्बीहरूले बुद्धप्रति भावपूर्ण श्रद्धा र भक्तिको बुद्ध जयन्ती मनाउने गर्दछ। अहिंसा नै शान्ति र मैत्रीको आधारशील हो। यस्ता अनेकौं कालजयी सन्देशका वाहक भगवान गौतम बुद्धको 2566 जन्म जयन्ती शान्तिको कामना गर्दै आज देशभर मनाउन लागिरहेको छ। बौद्ध धर्मावलम्बीले चैत्य गुम्बा बिहार लगायतका स्थानमा लामा एवं बौद्ध धर्मगुरु बसेर परम्परादेखि गर्दै आएको पूजा लगायत विधि पूरा गर्ने गरिन्छ। मानिसहरूलाई बेलुकी घरमा दीपावली गरेर बुद्ध जयन्ती मनाउन सरकारले आह्वान पनि गरेको छ। यस अवसरमा लुम्बिनी, स्वयम्भू, गौतम बुद्ध लगायतका स्थानमा विविध कार्यक्रमको आयोजना गरी गौतम बुद्ध जयन्ती मनाउने गरिन्छ। यसैबीच प्रत्येक वर्ष वैशाख शुक्ल पूर्णिमाका दिन किरात राई समुदायले मनाउने उभौली पर्व आज देशभर भूमि स्थानमा पूजा आराधना गरी मनाइँदैछ। बाली लगाउनु अघि गाउँ गाउँमा रहेका भूमि स्थानमा राम्रोसँग काम होस् भनी प्रकृतिको पूजा आराधना गरिने परम्परा रहेको यस विषयमा अनुसन्धान गरिरहनुभएका कीर्ति कुमार दुमी राईले बताउनु भएको छ। दार्चुलामा नेकपा एमालेको विजय जुलुसमा प्रयोग भएको गाडी दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। जिल्लाको शैलशिखर नगरपालिका 6 ज्ञानीमा आज बिहान 9:30 बजे हाइस माइक्रो बस दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको हो। गोकुलेश्वरबाट म्याग्नीतर्फ गइरहेको C1 277 नम्बरको माइक्रो बस सडकबाट 5 मिटर तल खसेर रोल खोलामा खस्दा 3 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दालचुराका प्रहरी उपरीक्षक प्रतीक विष्टले बताउनु भएको छ। चालक समेत रहेका शैलशिखर नगरपालिका 6 का प्रकाश धामी र सोही ठाउँका सहचालक समेत रहेका नवीन सिंह धामीको शनाखत भएको जिल्ला प्रहरी कार्यालय दालचुराका प्रहरी निरीक्षक एकमत थापाले जानकारी दिनुभएको छ। उहाँको अनुसार अर्का एकजना मृतकको परिचय खुल्न सकेको छैन। हाइस गोकुलेश्वरबाट नेकपा एमालेको विजय जुलुसमा सहभागी हुनेहरूलाई ल्याउन ज्ञानी गएको थियो। एकता, शान्ति र संस्कारको समाह कालिका एसडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा Steel FE 500, FE 500D,
विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। मेरो हिरो कति प्यारो अरु पनि होला राम्रो तर पनि मेरै हिरो प्यारो। देशभर 75 पालिकाको मत परिणाम सार्वजनिक। कांग्रेस 28, एमाले 27 र माओवादी 22 ठाउँमा विजयी। भरतपुरमा एमालेका विजय सुवेदीले अग्रता बढाउँदै लुम्बिनीमा नवनिर्मित अन्तर्राष्ट्रिय सभा हलको प्रधानमन्त्रीद्वारा उद्घाटन। भारतीय प्रधानमन्त्री मोदी लुम्बिनीमा। पाकिस्तानको पेशावरमा गोली हानी 2 जना व्यापारीको हत्या। घटनाको कारण खोल्न बाँकी। र आइपिएलमा लखनऊलाई 24 रनले पराजित गर्दै राजस्थान दोस्रो स्थानमा। यो नयाँ वर्षमा मन खोलेर आफ्नो भावना व्यक्त गर्नुहोस्। यही अवसर हो दूरीलाई कम गरी अझ बढी नजिकिने। यो समय हो घर घरमा खुशियाली छाउने। ह्यापी न्यू इयर। ह्यापी न्यू इयर मामु। ह्यापी न्यू इयर। यो नयाँ वर्षलाई अझै विशेष बनाउनुहोस्। टन्नै डेटा र एन्डलेस टक टाइम भएको नयाँ कम्बो प्लान्स र हरेक रिचार्जमा आउने बोनस डेटाको साथ नयाँ वर्ष नयाँ पोसिबिलिटिज। Yes, Yamaha. विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानको पेशावर शहरमा आइतबार गोली हानेर 2 जना व्यापारीको हत्या गरिएको समाचारमा जनाइएको छ। समाचारका अनुसार त्यहाँ 2 जना स्थानीय व्यापारीलाई मोटरसाइकलमा आएका अज्ञात व्यक्तिले गोली हानेका थिए। पेशावरको प्रहरीले दिएको जानकारी अनुसार आइतबार साँझ मोटरसाइकलमा आएका 2 अज्ञात व्यक्तिले ती 2 जना व्यापारीको हत्या गरेर भागेका थिए। यस घटनाको कारण भने खुल्न सकेको छैन। पेशावर प्रहरीका प्रवक्ताले अल्पसंख्यक जातिका ती व्यापारीलाई गोली हानेपछि सो क्षेत्रका सबै पसलहरू बन्द गरिएको थियो। ती आक्रमणकारीहरूको खोजी कार्य जारी रहेको
पेशावर प्रहरी कार्यालयले जनाएको छ। उक्त हत्याकाण्डपछि सो क्षेत्रका अल्पसंख्यक जातिका नागरिकले दोषीलाई पक्राउ गरी कडा कारबाही गर्न माग गरेका थिए। कालीका समाचारमा अब खेल समाचार। लखनऊ सुपर जायन्ट्सलाई 24 रनले पराजित गर्दै राजस्थान रोयल्सले इन्डियन प्रिमियर लिग IPL T20 क्रिकेट प्रतियोगितामा दोस्रो स्थानमा उक्लिएको छ। आइतबार राति राजस्थानले दिएको 179 रनको लक्ष्य पछ्याउँदै लखनऊ 20 ओभरमा 8 विकेट गुमाएर 154 रन मात्र बनाउन सक्यो। लखनऊका दीपक होडाले सर्वाधिक 59 रन बनाएका थिए। राजस्थानका ट्रेन्ट बोल्ट, प्रसिद्ध कृष्ण र रोवेड म्याकोले समान 2 विकेट लिएका थिए। यसअघि मुम्बईमा टस जितेर पहिले ब्याटिङ गरेको राजस्थानले 20 ओभरमा 6 विकेट गुमाएर 178 रनको योगफल तयार पारेको थियो। राजस्थानका लागि यासभी जयसवालले सर्वाधिक 41 रन बनाएका थिए। लखनऊका रवि स्नोईले 2 विकेट लिए, जससँगै राजस्थान 13 खेलमा 16 अङ्क सहित दोस्रो स्थानमा उक्लिएको छ। लखनऊ 13 खेलबाट 16 अङ्क सहित तेस्रो स्थानमा झरेको छ। एकता, शान्ति र संस्कारको सभा कालिका एसडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। कालिका समाचारको साथमा Tasty FE 500, FE 500D, विजया सिमेन्टको मास्टर बिल्डर OPC सिमेन्ट, बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। देशभर 75 पालिकाको मत परिणाम सार्वजनिक। कांग्रेसका 28, एमालेका 27 र माओवादीका 22 ठाउँमा विजयी। भरतपुरमा एमालेका विजय सुवेदीले अग्रता कायम गर्दै लुम्बिनीमा निर्मित अन्तर्राष्ट्रिय सभा हलको प्रधानमन्त्रीद्वारा उद्घाटन। भारतीय प्रधानमन्त्री मोदी लुम्बिनीमा। पाकिस्तानको पेशावरमा गोली हानी 2 जना व्यापारीको हत्या। घटनाको कारण खुल्न बाँकी। र आइपिएलमा लखनऊलाई 24 रनले पराजित गर्दै राजस्थान दोस्रो स्थानमा। एकता, शान्ति र संस्कारको संवाहक कालिका एसडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एसडी। म गीता गुरुङ बिदा हुन्छु। नमस्कार।